लु आसेवारो नमस्कार लो आसेवारो नमस्कार सब जना आसेवारो नमस्कार म मौसम इम्बुङ लिम्बू तपाईहरु को प्यारो फुलेम्बे को बाउ ए जैले तैले बारी लाठटा मात्र के गर्नु बा जैले तैले रे लाठटा मात्र के गर्नु भनेर आज चाहिँ तपाईहरु को समक्षमा एउटा बसिरेस मात्र नभएर गम्भीर कुरा ल्याएर आएको छु। बुझ्नेले बुझी खानु होला, नबुझ्नेले चामल खानु होला, तर यो कुरा गहिरो छ, पारिपट्टि पहिरो छ। कुरा चाहिँ के हो कि भन्नुहुन्छ भने यहाँनिर यो हयङ किलिङ गिचिङ गिचिङ त तपाईँ हामी जम्मैले यहाँ देखि नै राखेको छौँ। यो कहाँ हो कि भन्दाखेरि परराष्ट्र मन्त्रालयको पासपोर्ट बनाउने ठाउँमा हो है ए हजुरहरू भनेर तपाईँहरूलाई भनिबस्नु पनि पर्दैन, किनभने यहाँ नक्सामा देखिसकेको छ। तर एउटा दुःख लाग्दो कुरा चाहिँ के हो कि यी भन्दाखेरि जिन्दगीमा यो सिस्टम चाहिँ के हो जिन्दगीमा यत्रो कोरोना भाइरस छ आउँछ भन्दाखेरि अनि यसरी चाहिँ मान्छे उभाउनु पर्ने हो त जिन्दगीमा? कि त यसमा जनताको गल्ती छ, कि त यसमा सरकारको गल्ती छ? सरकारको गल्ती त त्यसै पनि छ, किन भन्दाखेरि पासपोर्ट बनाउनुको लागि जम्मालाई काठमाडौँ बोलाएपछि भिड नभएर के हुन्छ र होइन? भिड नभएर के हुन्छ र? काठमाडौँको मान्छेहरूले सडकको पेटीहरू जम्मा जम्मामा घर बनाउँछ, हिँड्ने ठाउँ पनि छैन। अब यहाँनिर लु अब जनताको त कमजोरी के भन्नु र, उसलाई पासपोर्ट चाहिन्छ, विदेश जानुपर्छ, नेपालमा आउन सुखी हुँदैन, त्यही भएर पासपोर्ट बनाउनु त आउँछ नि। आएपछि अब एक दिनमा काम हुँदैन अनि यसरी लाइन लाग्नु पर्यो, हयङआङ हयङ किलिङआङ किलिङ। लु अब भन्नुहोस् यस्तो भएपछि चाहिँ कोरोना भाइरस सर्छ कि सर्दैन, लाग्छ कि लाग्दैन? यो गल्ती कमजोरी सरकारको हो र काठमाडौँमा बस्ने केन्द्रको सरकारको राजनीति हो? यो कुरा परदेशमा दिनुपर्ने किन केन्द्रमा यस्तो गर्यो? यो चाहिँ पक्का पनि यो काठमाडौँको शासकहरूको राजनीति हो, किनभने एक दिनमा पासपोर्ट बा मरे पनि दिँदैन, बा के र के लाएर हैरान पार्छ। यो कुरा जम्मैले बुझौँ।